लैजाओ सरकैले लैजाओ सरकारले बाजा बज्न दिँदैनन् घरकाले पैसा चढ्यो छेक्दैन जामाले छेक्दैन जामाले टीका लाएर पठाउँछिन् आमाले। उनको उमेर पनि सानै छ हैन। नमस्कार फिल्मिज्म.com मेलोडी नेपाल र म्युजिक खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका उपस्थित भइसकेकी छु। विभिन्न सेलिब्रिटीहरूसँग कुराकानी गर्ने क्रममा आज हामी यस्तो चर्चित जोडीसँग कुराकानी गर्न गइरहेका छौँ। पक्कै पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ भन्ने कुरा। साङ्गीतिक जोडी हुनुहुन्छ, पक्कै पनि मैले नाम भनिरहनु पर्दैन होला, अर्जुन खड्का अनि त्यस्तै अनुजा पुडासैनी हुनुहुन्छ। उहाँहरूले अभिनय गर्नुभएको, उहाँहरूले बजारमा ल्याउनु भएको विशेष त झम्के रुमाल बजारमा आएको छ। सोही गीतको बारेमा हामी कुराकानी गर्नेछौँ अनि अन्य साङ्गीतिक यात्रा उहाँहरूको के कसरी अगाडि बढ्दैछ त्यो विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई। धन्यवाद। र यतिखेर फिल्मिज्म, म्युजिक खबर तथा मेलोडी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार छ। नमस्कार। फिल्मी सुम टिभी अनि मेलोडी नेपाल म्युजिक खबर हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक मित्रहरूलाई नमस्ते भन्न चाहन्छु। अन्तर्वार्तामा चाहिँ विशेष गरी चाहिँ एकदमै बिरलै भेटिन्छ हामीले यो जोडीलाई। कसरी बढिरहेछ साङ्गीतिक यात्रा अगाडि? त्यो गीतहरू त्यति धेरै त छैन बजारमा। अब अस्ति केही समयको ग्यापपछि झम्की रुमाल उडायो मेरो डाँडेको बतासेले भन्ने गीत हामीले बजारमा ल्याएका छौँ, अनुजा र मैले नै गाएका छौँ। र अब पछिल्लो समय एउटा लाइभ दोहोरी पनि गाएका छौँ। अत्यन्तै धेरै माया गरिदिनु भएको छ, किनकि म जब पनि लाइभ दोहोरी गाउने हो, म विशेष गरी स्टुडियोभन्दा पनि लाइभ दोहोरीतिर अलिकति व्यस्त हुन्छु र म आफैले पनि त्यही विशेष प्रोग्राम चलाइरहेको छु। त्यसैले अलिकति त्यतातिर म बढी बिजी हुन्छु। अनि त्यो बेलामा हरेक जस्तो मैले चलाएको प्रोग्राममा रोधी प्रोग्राम चलाउँछु, त्यो प्रोग्राममा हरेक एपिसोडहरूमा चाहिँ हाम्रो दर्शकहरूले हेर्न सक्नुहुन्छ कमेन्टमा होइन, अर्जुन अनुजाको दोहोरी चाहियो मात्र कमेन्ट आउने क्या। अनि त्यही भएर एउटा दोहोरी पनि गाएका थियौँ। यस्तै छ, हामी सङ्गीतदेखि पर छैनौँ, गीत सङ्गीतमै अपडेट छौँ। अर्जुनजीले भनिरहँदाखेरि हामीले पनि हेर्ने गर्थ्यौँ ती कमेन्टहरू होइन, त्यो हेरिरहँदाखेरि त्यो कमेन्ट अहिले पछिल्लो समयको प्रतिक्रिया चाहिँ कस्तो छ? हिजो मात्र अपलोड भएको थियो अरे त्यो लाइभ दोहोरी चाहिँ। एकदमै राम्रो प्रतिक्रिया आइरहेछ। जुन पहिलेदेखि अरूको साइडमा बस्दा पनि म नहुँदा पनि त्यो ठाउँमा पनि मेरो नाम जोडिरह हुन्थ्यो होइन, एकदमै खुसी लाग्थ्यो। एकदमै राम्रो राम्रो प्रतिक्रियाहरू आइरहेछ, नराम्रो कमेन्ट एउटा पनि आएको छैन। भर्खर मात्र विदेशमा साङ्गीतिक कार्यक्रम सकेर फर्किनु भएको पनि हो होइन, कस्तो रह्यो त्यहाँ? रमाइलो भयो। त्यहाँको लन्च एन्ड बार रोटी क्लब ओपनिङ थियो, त्यसको लागि प्रोग्राममा गएको थिएँ। अनि गलकोट समाजले गरेको ठुलै प्रोग्राम थियो, भलिबल प्रोग्राम थियो होइन, त्यसको लागि प्रोग्राम एकदमै रमाइलो, एकदम छोटो बसाइ मिठो सम्झना, रमाइलो भयो। हामीले छुट्याउन हुँदैन झम्के रुमाल भर्खर मात्र तपाईँहरू दुईजनाको बजारमा आएको साङ्गीतिक कोसेली होइन, प्रतिक्रिया कस्तो छ पछिल्लो समयमा चाहिँ? भ्युज चाहिँ त्यति हामीले सोचेअनुसार त्यसरी भ्युज चाहिँ गएको छैन, तर दर्शकहरूको प्रतिक्रिया एकदम धेरै राम्रो छ। प्रतिक्रियाहरू चाहिँ एकदम राम्रो छ। भ्युजको दृष्टिकोण हेर्दा चाहिँ अब सामान्य नै छ। एकदम लाइभ दोहोरीमा चाहिँ जति दर्शकले अर्जुनजीलाई मन पराउनु हुन्थ्यो होइन, मोडलको रूपमा पनि उत्तिकै मन पराउनु भएको छ जस्तो लाग्छ। हेर्दाखेरि खुसी लाग्छ, प्रतिक्रिया त्यसरी नै दिनुभएको छ, खुसी लाग्छ। तपाईँहरू रिल अनि रियलको पनि जोडी भनेर दर्शकहरूले धेरै चिन्नुहुन्छ होइन। अनुजाजी आफैले गाएको गीत, आफैले बजारमा ल्याएको साङ्गीतिक कोसेली, अर्जुनजीले अर्को नायिकासँग रोमान्स गरिरहँदा चाहिँ भित्रभित्रै दाहाले जलिँदो रहेछ कि जलिँदो रहेछ? अब त्यस्तो त लाग्दैन, त्यो अब त्यो भनेको एउटा एक्टिङ भयो होइन, त्यो त त्यो हरेक जो कोहीले पनि गर्छन् त्यो त होइन। जोसुकै विवाहित भएको मान्छेले पनि अब कोही मोडलिङमा गऱ्यो भने त त्यो त्यस्तो कुरामा शङ्का गरेर होइन, त्यस्तोमा त्यस्तो सम्भव त के कम्ती थिएन म त्यस्तो त लाग्दैन मलाई, किनकि आफ्नो अब आफूमा भएको क्षमता प्रस्तुत गर्ने हो होइन, कि आफू गर्ने हुँदाहुँदै किन अरूलाई राख्ने भन्ने मात्रै हो। सबै आफूले गर्न सक्ने भएपछि आफैले गर्दा राम्रो जस्तो लाग्छ। भिडियोमा चाहिँ अनुजा चाहिँ फिट नहुनु भएको खै, त्यो ध्यानै गएको छैन। तर प्रतिक्रियाहरूमा अब अनुजा नै भिडियो खेल्दै हुन्थे भन्ने पनि प्रतिक्रिया हामी देखिरहेको छौँ। सायद हामी गर्छौँ होला त्यो पनि, म्युजिक भिडियो पनि सँगै गर्छ होला अबको प्रस्तुतिहरूमा। बिस्तारै हुन्छ। अन्य के छ सांगीतिक कुशलीहरु यो भन्दा पछाडी चाहिँ फेरि सहकारीमा दुई जनाको नामबाट आउने सम्भावना चाहिँ कतिको छ के छ योजना? अहिलेसम्म यही गीत गर्छौं भने चाहिँ छैन हैन, तर हामीले गर्छौं। अब त्यो यही क्षेत्रमा भइसकेपछि पक्कै पनि प्रस्तुतिहरु राखिरहनु पर्ने हुन्छ हाम्रो दर्शक श्रोताहरुको लागि। त्यसैले अहिले नै टोकेर यो गीत गर्दै छौ भन्ने चाहिँ छैन, देश आउने छ र पछिल्लो समय अनुजा आफै पनि व्यस्त भएको छिन् हैन। अब स्टुडियोहरुमा व्यस्त छिन्, धेरै गायकहरुसँग धेरै कम्पनीहरुसँग जोडेर काम गरिराखि पनि छन्। त्यसैले वर्षमा एउटा मात्र भए पनि हामीले दुई जनाले नै सँगै गर्ने छौ। सामाजिक सञ्जाल अनि युट्युबहरुमा चाहिँ अत्यधिक रुचाइएको जोडी भनेर भन्छु म चाहिँ हैन। यो जोडीको भेट अनि कसरी सुरुवात भयो, कसरी तपाईहरु एकअर्कासँग नजिक हुन पुग्नु अलिकति मैले खोतल्न चाहे अनुजाजीबाट, त्यसपछि हामी सुरुमा चाहिँ उहाँ रेडियोमा काम गर्नुहुन्थ्यो हैन। त्यहाँदेखि चाहिँ मैले रेडियो पनि सुन्थेँ, उहाँको लाइभ दोहोरीहरु पनि हेर्थेँ, जुन टेलिभिजनमा चाहिँ उहाँको त्यो एल्बम गीतहरु त्यतिखेर त म स्कुल जाने टाइममा पनि बिहान बिहान हेरिरा हुन्थे हैन। अनि त्यतिखेर त्यो गीतहरु पनि हेरिरा हुन्थे, त्यहाँबाट मैले कन्ट्याक्ट नम्बर पाएर कुरा गर्थे उहाँसँग। अनि त्यहाँबाट पछि हाम्रो कुरा भएको लगभग एक वर्षपछि भेट भएको होला, फोनमा कुरा भएपछि। अहिले हाम्रो सहकर्मी साथी औस्तै पर्यो भने लाइफ पार्टनरको रूपमा पनि देख्दै छन् दर्शकहरूले, तपाईहरु त्यो के कस्तो हुँदो रहेछ? उनले भनिसकिन् हैन, उनी चाहिँ त्यतिखेर मेरो एन स्टोरी सुना भन्ने गीत अनि नबजाऊ बाँसुरी भन्ने गीतहरु आएको थियो बजारमा, र त्यो भन्दा उनलाई चाहिँ एन स्टोरी सुना भन्ने गीत एकदम मन पर्दो रहेछ क्या। अनि त्यो मेरो त्यो गीत टेलिभिजनमा हेरेर सायद कुनै एफएमहरुबाट उनले एफएम रेडियोबाट नम्बर मागेन, मलाई थाहा उनले भन्दिनन् कहाँबाट मागे भनेर, साथीसँगबाट मागेन रे हैन, उसको साथीले चाहिँ कताबाट मागे। त्यसरी भेट भएको थियो अनि उनले चाहिँ कन्टिन्यू गीत सुनाउने मलाई स्वर चाहिँ मन पर्थ्यो। त्यतिखेर चाहिँ अब अहिले भन्दाखेरि रिस उठ्ला हैन, दिक्कै लाग्ने गरी क्या फोन गर्ने, म यो गीत सुनाम भन्दिनँ क्या हैन। अब नयाँ गीत आछ नि, विष्णुमाझी गीत आछ नि, विष्णुमाझीको यो गीत आछ नि सुनाम भन्ने। अनि कति कति कतिचोटि त मैले लाउड स्पिकर गरेर छोडिदिन्थेँ क्या साथीहरूलाई, ल गीत सुना केटा हो भनेर छोडिदिन्थेँ क्या हैन। अनि उसलाई गाइरहने क्या कन्टिन्यू हैन, त्यो गर्थिन्। अनि त्यस्तै हुँदाहुँदै अब म फेरि मेरो एउटा बानी चाहिँ कसैसँग पनि कसैले यदि मलाई राम्रो गर्छ हैन, भनौँ न मेरो मलाई पर्सन सब कोही छ या मसँग राम्रो तरिकाले कोही बोल्दैछ अनि मलाई त्यो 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 वेट राख्न गर्न आउँदैन हैन। एकदम धेरै मनदेखि स्वागत गर्छु क्या, मनदेखि सम्मान गर्छु। अनि त्यही नै भएको सुरुवातमा। अनि पछि उनीसँग कुरा गर्दा गर्दा हैन अब लङ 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 कुरा हुन थाल्यो। अनि फाइनली एकचोटि भेट पनि भयो हैन। अनि त्यसपछि उनी आफू गायिका बन्न पनि रुचि भएको र स्वर मिठो भएको हुनाले उनलाई एउटा एल्बममा गीत पनि गाएँ उनीसँग, एउटा एल्बममा। त्यो गीत चाहिँ सर्वाधिक रुचाउनु भएको थियो भनौँ न। त्यतिखेर अब सुपर डुपर हिट भयो भन्ने चाहिँ मिल्दैन, तर सुन्नेहरूले चाहिँ एनी के अरे तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ हैन, त्यो चाहिँ एउटा सम्झिरहने गीत बन्यो हैन। अब गीत सङ्गीत बुझेकाले चाहिँ धेरै मन पराउनुहुन्छ त्यो गीत। त्यो गीत हामी सुन्छौँ, त्यस पछाडि तपाईँहरूको झम्के रुमाल पनि एक एक टुक्रा सुन्छौँ हैन। अब का दिन हिजो झैका हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ, सिउँदो भर्यो परैको भइसक्यो, यति धेरै माया नगर तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ। स्केल कहाँबाट फेरि एकतिर त आएदेखि तिमीलाई छोडेर निदाइ छैन परेली जोडेर, मेरो माया त चाह्यो भने मर्न पनि सक्छ, सिउँदो भरे पढाइको भइसके, यति धेरै माया नगर तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ, तिमलाई अप्ठ्यारो पर्न पनि सक्छ। यो गीत में जस्ते अर्जुनजी र अनुजा को रियल लाइफ में कहीं नहोस् यो सुन्न नपरोस् है। फिर हम भक्क तैयार को बजार में आगे गीत झम्के रुमाल को एक एक टुक्रा सुनाऊ। झम्के रुमाल उडायो मेरो हे लपरेको 5 वर्ष पहिले हो 5 वर्ष पहिले हो ए अनुजा बेगर्ने कहिले हो डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले ओए मेरी काली आए हम फाली मत मायाको अतसैले 5 वर्ष पहिले हो 5 वर्ष पहिले हो ए अनुजा बेगर्ने कहिले हो डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले ओए मेरी काली आए हम फाली मत मायाको अतसैले ओए मेरी काली आए हम फाली मत मायाको अतसैले। ए धेरै भयो परेको भरैमा ए मागैमा माग्न आऊ घरैमा डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले हाय मेरो काली बोलाउनै थाले म त मायाको अतसैले परेको भरैमा ए मागैमा माग्न आऊ घरैमा डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले हाय मेरो काले बोलाउनै थाले म त मायाको अतसैले हाय मेरो काले बोलाउनै थाले म त मायाको अतसैले। चाहन म लैजाओस् अर्कैले लैजाओस् अर्काले बाजा बज्न दिँदैनन् घरकाले डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले ओए मेरी काली आए हम फाली म त मायाको अतसैले लैजाओस् अर्कैले लैजाओस् अर्काले बाजा बज्न दिँदैनन् घरकाले डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले ओए मेरी काली आए हम फाली म त मायाको अतसैले ओए मेरी काली आए हम फाली म त मायाको अतसैले। हे बैसा चढ्यो छेक्दैन जामाले टिका लाएर पठाउँछिन् आमाले डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले हाय मेरो काले बोलाउनै थाले म त मायाको अतसैले छेक्दैन जामाले टिका लाएर पठाउँछिन् आमाले डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले हाय मेरो काले बोलाउनै थाले म त मायाको अतसैले हाय मेरो काले बोलाउनै थाले म त मायाको अतसैले। हे सिउँदो भर्नी चाहना पुरा छ चाहना पुरा छ मेरो घरमा अप्ठ्यारो कुरा छ डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले ओए मेरी काली आए हम फाली म त मायाको अतसैले चाहना पुरा छ चाहना पुरा छ मेरो घरमा अप्ठ्यारो कुरा छ डाँडैको बतासैले झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले ओए मेरी काली आए हम फाली म त मायाको अतसैले ओए मेरी काली आए हम फाली म त मायाको अतसैले। अर्जुनजीले यस्तै भनेर झुलाइराख्नु भएको छ कि मलाई रियलमा नि यस्तै भनिराख्नु भएको छ कि त्यस्तो त हैन। अनुजाजीलाई साँच्चै नै माग्न चाहिँ कहिले जाने हो? त्यस्तो अहिले नै सोचेको छैनौ। अहिले हामीलाई यतिकै मन पराइरहनु भएको छ दर्शकहरूले हैन। अब मैले यसअगाडि पनि भनेको थिएँ दर्शकको लागि भने के आफ्नो लागि चाहिँ उनको उमेर पनि सानै छ हैन। मान्छे हेर्दा देख्नुहुन्छ हैन सानै छ। अब केही अझै परिपक्व हुन बाँकी छ त्यसपछि हेरौँ। अर्जुनजीले भने जस्तै हो त त्यस्तै नै हो। भर्खर 22 वर्ष भए कुरा गरिरहँदा होइन यी सहकार्यका कुरा भइरहँदाखेरि चाहिँ तपाईँहरू अफलाइनमा हुँदा झगडा चाहिँ कतिको पर्छ? अहिलेसम्म थाहा छैन मलाई झगडा भन्ने त। म अलि रिसा छु अनि अनुजा एकदम सहनशील छन् होइन। अनि त्यही कारणले गर्दाखेरि म रिसाए पनि उनी अब हाँस्दिने अनि नबोल्ने मतलब हुन्छ नि म उनी नरिसाउने गर्दाखेरि चाहिँ भएको छैन। एकअर्काले र अर्को कुरा एकअर्काले सम्मान गर्दा पनि हुनसक्छ। झगडा अहिलेसम्म थाहा पाएको छैन झगडा भएको चाहिँ। अनुहारले पनि बताउँदैन तपाईँ त्यति धेरै रिसा हुन्छ होइन। म एकदम छिटो रिसाउने खालको मान्छे छु कि झर्किहाल्ने खालको मान्छे छु। फेरि सबैसँग होइन जो नजिक छ जो आफ्नो छ उसँग अरूसँग त त्यति मतलबै लाग्दैन होइन। यो कुराहरू सामान्य लिन्छु तर जो मेरो आफ्नै हो जस्तो लाग्छ नि उसँग चाहिँ आफूले भनेको जस्तो भएन भने चाहिँ रिसाउने मानिस छ कि। गीत बनाइराख्दाखेरि चाहिँ त्यस्तो अर्जुनजीबाट चाहिँ कतिको सिक्ने अवसर पाउनुहुन्छ तपाईँले? अब गीत सिक्ने अवसर भन्दा नि अब दोहोरीको लागि अब सँगै काम गरे त छैन हामी एल्बममा मात्रै गाइरहेछौँ। अब फर्स्ट टाइम हिजो अस्ति लाइभ दोहोरी गाइयो होइन। बिस्तारै हुन्छ। अस्तिको लाइभ दोहोरीले कन्फिडेन्ट बढेछ कि नत्र भने यसअगाडि कहिले पनि उसले लाइभ दोहोरी यसरी मलाई आज कन्टिन्यू जवाब फर्कायो नि होइन थिएन कि कहिले पनि। तर अस्ति जुन लाइभ दोहोरी गाइसकेपछि आज चाहिँ म नै अचम्म परेको कसरी आयो मान्छेलाई भनेर क्या सवालको जवाब हुन्छ नि। यसरी चाहिँ अब मिडियामा हुन त भन्नु कति हुन्छ कति हुँदैन होइन। मैले भनेर मैले सिकाउनु पर्थ्यो कि यो भन्नु भनेर। युट्युबमा आइसक्यो पछाडी तर उहाँले एकदम पर्फेक्ट हुनुहुन्छ नि त शब्दको खानी हो। त्यही भएर म दोहोरी माथि गाउन चाहिँ गाउँछु होइन दोहोरी साथमा तर उहाँको अगाडि चाहिँ अलिक गाउन सक्दिनँ डर लाग्छ कि। घर पुगिसकेपछि चाहिँ अर्जुनको अन्ततिर लाँदैछौँ होइन। अन्तमा दर्शक अनि श्रोताहरूलाई के भन्नु? मेरो सम्पूर्ण दर्शक श्रोताहरूलाई दर्शक महानुभावहरूलाई माया गरिदिनु भएको छ हैन। भगवान स्वरूप हुनुहुन्छ उहाँलाई सम्मान टक्राउँछु र यसरी माया गरिदिनु होला। लाइभ दोहोरी मात्रै होइन हामीले विभिन्न एल्बमहरू अफिसियल एल्बमहरू पनि गर्छौँ होइन। जस्तो पछिल्लो समय झम्की रुमाला आएको छ हुन त धेरैले प्रतिक्रिया एकदम राम्रो दिनुभएको छ र बिस्तारै माया पनि गरिदिनु भएको छ। त्यसलाई पनि धेरैभन्दा धेरै मेरो अर्जुन खड्का युट्युब च्यानलबाट त्यो सङ छ तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। तपाईँ जस्तै मलाई याद आयो हाम्रो कमल सरगमजी हुनुहुन्छ होइन पत्रकार सञ्चारकर्मी उहाँसँग अलि पहिला हामीले इन्टरभ्यूमा झम्की रुमालको बारेमा कुरा गरेका थियौँ र त्यसपछि चाहिँ धेरैले त्यसको फलो गर्नुभएको थियो कि कहिले आउँछ भन्नुभएको थियो र फाइनली रिलिज पनि भएको छ। माया गरिदिनु होला तपाईँले सेयर गरिदिनु होला होइन कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। प्रतिक्रिया दिनु होला सेयर गरिदिनु होला भन्न चाहन्छु र सबैलाई हाम्रो फेरि पनि प्रस्तुत आउनेछ यो जोडीलाई यसै गरी माया गरिदिनु भन्न चाहन्छु। सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। जसरी अहिलेसम्म धेरै गीतहरूमा माया गरिदिनु भएको छ त्यसै गरी माया गरिदिनु होला। एकदमै रुचाइदिनु भएको छ हामी दुईजनालाई होइन। योभन्दा अझै धेरै आशा गरेका छौँ। फेरि नयाँ प्रस्तुतिहरू पनि लिएर आउनेछौँ होइन। मेरो धेरै गायकहरूसँग गाएको गीतहरू पनि आउने क्रममा छ। कुनै आइरहेछ कुनै आउने क्रममा छ कुनै सुटिङ हुने क्रममा छ। धेरै गीतहरू पेन्डिङमा छ होइन। तिनीहरू गीत पनि छिट्टै बजारमा आउनेछ। माया गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि तपाईँहरूको पछिल्लो साङ्गीतिक कोसेली झम्की रुमाललाई दर्शकले अत्याधिक माया गरिदिनु। तपाईँको लाइभ दोहोरीहरू दर्शकहरूले अझ धेरै हेर्न पाउनु ट्रेन्डिङमा आओस् हाम्रो शुभकामना। धन्यवाद। पक्कै पनि दर्शकबिन्दु यो कुराकानी हेरिसकेपछि तपाईँलाई यो कुराकानी कस्तो लाग्यो सुझाव अनि सल्लाह त्यस्तै अनुजालाई केही प्रतिक्रिया छन् भने तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो बसाइबाट म पनि बिदा माग्छु। नमस्कार।